नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बिबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। मन्त्री परिषद विस्तार छिटो गर्ने विषयमा सत्ता गठबन्धन दलहरूको छलफल। पार्टीको आसन्न महाधिवेशनमा महामन्त्री पदमा उम्मेदवारी दिने नेपाली कांग्रेसका नेता गगन थापाको औपचारिक घोषणा। आज देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाइयो। एमालेको 14 सांसदलाई कारबाहीको सिफारिस गरेकोमा सभामुखले विभिन्न जालजेल गरेर कारबाही नगर्ने निर्णय गरेको महेश बस्नेतको आरोप। हिन्दू धर्म सापेक्ष राजसंस्था र मौलिक नीतिको एजेन्डासहित वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठीको नेतृत्वमा एकीकृत शक्ति नेपाल घोषणा। अब समाचार विस्तारमा। सत्ता गठबन्धन दलहरूले मन्त्री परिषद विस्तार छिटो गर्ने विषयमा छलफल गरेका छन्। प्रधानमन्त्री निवास बालाटारमा सोमबार बसेको गठबन्धनको बैठकमा मन्त्री परिषदलाई छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्ने र सरकारका काम कारबाहीलाई प्रभावकारी बनाउनु पर्ने विषयमा छलफल भएको हो। बैठकमा नेताहरूले गठबन्धनभित्र विश्वासको वातावरण बनाउनु पर्ने र गठबन्धनलाई थप मजबुत बनाएर सरकार सञ्चालनका क्रममा साझा नीति तथा कार्यक्रम कार्यान्वयनमा जोड दिनुपर्ने धारणा राखेको बैठकमा सहभागी एक नेताले जानकारी दिनुभयो। त्यस्तै कोभिड-19 को व्यवस्थापनमा सरकारले थप प्रभावकारी काम गर्नुपर्ने सुझाव नेताहरूले दिएका छन्। त्यस्तै बैठकमा चालु आर्थिक वर्ष 2078-79 को बजेट संशोधन गर्न नेताहरू सहमति नजिक पुगेको बताइएको छ। अघिल्लो सरकारले अध्यादेश मार्फत ल्याएको बजेट अहिलेको सरकारले परिमार्जन गर्ने तयारी गरेको हो। बैठकमा सत्ता गठबन्धनमा रहेका कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चाका नेताहरू सहभागी भएका थिए। नेपाली कांग्रेसका नेता गगन थापाले पार्टीको आसन्न महाधिवेशनमा महामन्त्री पदमा उम्मेदवारी दिने औपचारिक घोषणा गर्नुभएको छ। सोमबार काठमाडौँमा कांग्रेस 30 नम्बर वडाले आयोजना गरेको कार्यक्रममा थापाले 14 महाधिवेशनमा महामन्त्री पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। आफ्नो दावेदारीका आधार मार्फत अग्रज नेता तथा कार्यकर्ता भएको भन्दै आफूले महामन्त्री पदमा उम्मेदवारी दिने घोषणा गरेको उहाँले बताउनुभयो। थापाले आफ्नो क्षेत्रबाट प्रारम्भ गरेको काममा सफलता प्राप्त गरेको भन्दै आफ्नै ठाउँबाट उम्मेदवारी घोषणा गरेको बताउनुभयो। कुराले मलाई सिकाएको मेरो आधार पनि यही हो र आज 14औं हामी महाधिवेशनको प्रारम्भमा छौँ। मैले योभन्दा अघिल्लो अधिवेशनमा म पार्टीको महामन्त्री प्रतिस्पर्धा गरेँ। यो अधिवेशनको यस्तो औपचारिक कार्यक्रममा म अहिलेसम्म चाहिँ अनुमानहरू भए, मेरो मनमा पनि भएका कुराहरू भए र मेरो लागि योभन्दा पवित्र ठाउँ अर्को हुँदैन। त्यसैले आज म मेरो वडा जसले मलाई राजनीति सिकायो, मलाई आधार दियो, मलाई एउटा ठुलो भरोसा दियो, सधैँभरि मलाई शुभेच्छा आशीर्वाद दिएको छ, मेरो वडाको अग्रज मेरो साथीहरूको बिचमा म बडो गौरवको साथमा म मेरो 14औं अधिवेशनमा म नेपाली कांग्रेसको महामन्त्रीको उम्मेदवारीको घोषणा गर्छु। यो मेरो औपचारिक घोषणा हो। मलाई योभन्दा ठुलो ठाउँ मेरो लागि अरू हुन सक्दैन। मैले कुनै पत्र पत्रिकामा अन्तर्वार्ता दिएर गर्ने वा पार्टीका ठुला नेताहरूलाई राखेर गर्ने भन्दा पनि मेरो लागि योभन्दाको पवित्र ठाउँ हुन सक्दैन। थापाले पार्टीभित्रको प्रतिस्पर्धामा सहयोग गर्न आग्रह गर्दै आफूले गर्न सक्ने काम गर्ने प्रतिबद्धता जनाउनुभयो। भाद्र कृष्ण अष्टमीका दिन मनाइने कृष्ण जन्माष्टमी पर्व आज देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धाञ्जली भक्तपूर्वक मनाइँदैछ। ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकोले यस दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई महारात्रि मानिन्छ। यस अवसरमा देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नका साथै श्रद्धालु भक्तजनहरू व्रत बसी रातभर जागरण बस्ने गर्छन्। यस अवसरमा पाटनको मङ्गल बजार स्थित प्रसिद्ध कृष्ण मन्दिर लगायत देशभरका कृष्ण मन्दिरहरूमा विशेष मेला लाग्ने गर्छन्। पाटनको कृष्ण मन्दिरभित्र भक्तजनलाई प्रवेशमा रोक लगाए पनि बाहिरैबाट दर्शन गर्नेको भिड धेरै लागेको छ। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको 8औं अवतार एवं वासुदेव र देवकीको 8औं गर्भका रूपमा जन्मनुभएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्ने शास्त्रीय वर्णन रहेको छ।
कुक्षेत्रमा कौरवसँगको लडाईँमा संलग्न पाण्डव मध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं कृष्णको मुखबाट व्यक्त श्रीमद् भगवान गीता हिन्दूहरूको पवित्र ग्रन्थ हो। नौ बजेदेखि 11 बजेसम्म र अपराह्न 4 बजेदेखि 7 बजेसम्म सञ्चालन गर्न नपाउने। सर्वसाधारणको आवत जावतको हकमा घरबाट बाहिर निस्कदा 2 व्यक्तिबीच नेकपा एमालेका नेता एवं सांसद महेश बस्नेतले एमाले 14 सांसदलाई कारबाहीको सिफारिस गरेकोमा सभामुखले विभिन्न जालजेल गरेर कारबाही नगर्ने निर्णय गरेको आरोप लगाउनु भएको छ। बस्नेतले नेपाली सांसदको उपहास गर्दै सभामुख अग्नि सापकोटाले विगतको गुरिल्ला शैलीमा चाहिँ छुट्टै सरकार र सांसदलाई झल्को दिने गरी एमाले 14 सांसदलाई कारबाही नगर्ने निर्णय गरेको आरोप लगाउनु भएको हो। सोमबार भक्तपुर स्थित रफत सञ्चार क्लबमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै बस्नेतले वर्तमान सरकारलाई सुरुवातमै कुपोषण लागेको समेत आरोप लगाउनुभयो। वर्तमान सरकारमा सामेल दलहरूले संविधानभन्दा माथि गएर काम गरेको र अध्यादेशबाटै सांसदलाई निरन्तरता दिने प्रक्रियाका साथै एमाले फुटाउने अभियानमा मात्र केन्द्रित भएकाले सरकारले पूर्णता पाउन नसक्नु कुपोषणको लक्षण भएको बस्नेतले बताउनुभयो। वर्तमान अवस्थामा राष्ट्रिय सहमतिको सरकार निर्माण गरी मितव्ययी रूपमा तिनै तहको निर्वाचन एकै समयमा गर्नु नै अन्तिम विकल्प रहेको बस्नेतको भनाइ छ। अभ्यास गर्नुहुन्थ्यो, छुट्टै व्यवस्थापिकाको अभ्यास गर्नुहुन्थ्यो। माओवादीको 10 वर्ष द्वन्द्वकाललाई हामीले हेऱ्यौँ भने उहाँहरू छुट्टै कानुन बनाउनुहुन्थ्यो, छुट्टै जनसरकारको नाममा सरकार चलाउनुहुन्थ्यो, छुट्टै जनअदालतको नाममा अदालत चलाउनुहुन्थ्यो। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरिसके पछाडि पनि हाम्रा सभामुख अग्नि सापकोटा त्यही गुरिल्ला स्टाइलले उहाँले चाहिँ छुट्टै अदालत खडा गर्नुभयो र उहाँलाई नभएको अधिकारको प्रयोग गरेर एमालेका 14 जना सांसदलाई कारबाही नगर्ने फैसला गरिदिनु भयो, ताकि संविधानले र कानुनले उहाँलाई पार्टीले गरेको कारबाहीलाई सूचना ठास गर्ने अधिकार मात्रै दिन्छ। योभन्दा अगाडि सरिता गिरी र पूर्व माओवादीका नेताहरू लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह लगायतका नेताहरूलाई पार्टीले कारबाही गरेको विषयलाई उहाँले सूचना जारी गरिसकेको आफ्नै नजिरका खिलाफमा उहाँ आज उभिनु भएको छ र हामी देउबालाई मान्न सक्दैनौँ भनेर रामचन्द्र पौडेलले उद्घोष गरिरहेको अवस्था छ। काङ्ग्रेसभित्र विभाजनको बिउ रोपिरहेको छ। अरूलाई प्रहार गर्दा, उल्टो धार भएको खुकुरी चलाइरहँदा अरूलाई काट्ने प्रयत्न गरिरहँदा त्यो खुकुरीले आफैलाई काट्छ भन्ने कुरा प्रचण्ड र शेरबहादुर देउवाले बुझ्न किन ढिलाइ गरिरहनु भएको छ। गयो भने एउटा निकास हुन सक्छ। एमालेलाई कमजोर बनाउनुहोस्, तर संविधान मिचेर एमालेलाई कमजोर बनाउने दुस्साहस नगर्नुहोस्। विधि प्रक्रिया र कानुन मिचेर एमालेलाई कमजोर बनाउने दुष्प्रयास नगर्नुहोस्। एमाले विभाजनको नाममा अनेक खालका अध्यादेश ल्याएर एमालेलाई विभाजन गरिरहँदा तपाईँहरूको पार्टी पनि चकनाचुर र ध्वस्त हुनेछ। यो बाटो पनि तपाईँले ध्यान दिनुहोस्। निर्वाचनबाट भागेर, निर्वाचनबाट पन्छेर सांसदहरूको बिचमा अनेक फोहोरी खेल खेलेर, अनेक विकृति विसङ्गति भित्राएर हिजो 52 साल पछाडिको देउवा सरकारको पुनरावृत्ति जस्तो यो सरकार निर्माण गरेर हिजो शाही कालमा राजाको पाउमा दाम चढाउनेदेखि लिएर राजाको पाउमा सुत्रिएको प्रधानमन्त्रीको रूपमा अथवा असक्षम प्रधानमन्त्रीको रूपमा फालिएका देउवा फेरि सुत्रिएको प्रधानमन्त्रीको रूपमा आउने जस्तो स्थिति त्यो इतिहास। उहाँले संविधानलाई मिचेर अनेकौं खालका अध्यादेश ल्याएर निर्वाचनलाई पछि धकेल्दै सांसदमा सांसदबीच फोहोरी खेल खेल्दै एमालेलाई कमजोर बनाउने सपना नदेख्न र निर्वाचनमा उत्रन समेत आह्वान गर्नुभयो। हिन्दू धर्मसापेक्ष राजशास्त्र र मौलिक नीतिको एजेन्डासहित वरिष्ठ पत्रकार देव प्रकाश त्रिपाठीको नेतृत्वमा एकीकृत शक्ति नेपाल घोषणा गरिएको छ।
सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमबीच त्रिपाठीले नयाँ पार्टीको घोषणा गर्नुभएको हो। राष्ट्रियता कमजोर हुँदै गएको, सार्वभौमिक सर्वोच्चता र राष्ट्रिय अखण्डताको रक्षा हुन नसकेको र नेपालीहरूको मौलिक धर्म, सांस्कृतिक परम्पराको संरक्षण हुन नसकेको भन्दै नयाँ शक्ति घोषणा गरिएको त्रिपाठीले जानकारी दिनुभयो। उहाँले जनता, राज संस्था र राजनीतिक दलहरू बीचको समन्वयकारी राजनीतिक प्रणाली, सबल सुदृढ राष्ट्रिय सेना तथा न्याय, सुरक्षा, शिक्षा र स्वास्थ्य सेवा निशुल्क गर्ने पार्टीको प्रतिबद्धता रहेको बताउनुभयो। उहाँले अहिलेको संविधानका राष्ट्र विरोधी प्रावधान खारेज गर्नुपर्ने धारणा पनि राख्नुभयो। मुलुकमा शान्ति र स्थिरता खोज्ने हो भने सबैको अस्तित्व स्वीकार गर्नुपर्ने उहाँको भनाइ छ। अहिलेको सत्ताले हिंसा र अपराधका कुरा गरौँ भन्यो भनेदेखि ठुलो महत्त्व दिन्छ। शासनै ज्ञानको छ, जनता त निरीह भइसक्यो। अहिले तटस्थ समूह, जनताको समूह, स्वतन्त्र धारणा बनाउनेहरूको समूह धेरै कमजोर भइसक्यो। त्यसैले यो अवस्थामा हामीले के सोच्छौँ भने अब यो नेपाली माटोले जे बोल्छ, माटोको धुकधुकी जे छ त्यो हाम्रो मुटुमा राखौँ। मुटुमा जे छ त्यो मुखबाट, शब्दबाट प्रस्तुत गरौँ। हामीले हाम्रो एजेन्डा जे बनाएका छौँ यो कुनै बाहिरबाट आयात गरिएको, कुनै मार्क्स नामका व्यक्तिले, कुनै लेनिन नामका व्यक्तिले, कुनै गान्धी नामका व्यक्तिले, कुनै माओसेतुङ नामका व्यक्तिले यो देश बनाउने कुरामा योगदान दिएका थिए भन्ने मलाई लाग्दैन। स्पष्ट रूपमा भनेका छौँ। पहिलो कुरा, बौद्ध, किराँत, जैन, सिख, बोन, इभन मैत्रीय, इस्लाम लगायतका नेपालीहरूले मानिआएको धर्म परम्पराको संरक्षण गर्ने वैदिक सनातन हिन्दू राष्ट्र, हामीले सबैलाई, सबै धर्मलाई संरक्षण गर्ने हिन्दू राष्ट्रको परिकल्पना गरेका छौँ। त्यो एजेन्डाका लागि हामी अगाडि बढिराखेका छौँ। आफूले बोकेका एजेन्डा देशको लागि भएको र अरूले बोकेको एजेन्डा विदेशको लागि भएको त्रिपाठीले बताउनुभयो। नेकपा एमालेका सांसद सोमप्रसाद पाण्डेले एमालेका मध्यकर्मी तथा दोस्रो तहका नेताहरूकै कारण माधव नेपालले पार्टी विभाजन गरेको बताउनु भएको छ। रिपोर्ट्स क्लबले आइतबार काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले माधव नेपालले मात्र नभई स्थायी कमिटीका सबैजनाले धकेल्दै विभाजनमा पुर्याएको बताउनु भएको हो। माधव नेपाललाई पार्टी विभाजनको अवस्थामा पुर्याउने काम नै भीम रावल, घनश्याम भुषाल, योगेश भट्टराईहरूले गरेको उहाँको आरोप थियो। आफू पार्टी एकताको क्रममा सबै विषयमा चासो राख्ने नेता भएको उल्लेख गर्दै माधव नेपाल विभाजनमा जाँदा दुःख लागेको पनि उहाँले बताउनुभयो। आफूले पनि निर्वाचन आयोगमा एकीकृत समाजवादीमा रहने गरी शनाखत गर्न गएको र अहिलेसम्म आयोगले निर्णय नदेखिएको पनि उहाँले बताउनुभयो। कम्युनिस्ट पार्टीका कार्यकर्ता मात्रै होइन, सिङ्गो मुलुक अहिले एक खालको पार्टी विभाजनले दुखित भएको छ। दलीय व्यवस्थामा पार्टी कमजोर हुने भनेको व्यवस्था कमजोर हुने हो। जनताले विश्वास गर्न नसक्ने खालको राजनीतिक पार्टी बन्यो भने त्यसले भोलि व्यवस्थाले बलियो बनाउँदैन। त्यसकारण पनि जनताहरू दुखी छन्। नेपाली जनताले राजनीतिक स्थिरता चाहेका छन्। यो देशमा राजनीतिक पार्टीहरू सुदृढ भएको र उनीहरूले गरेको शासन व्यवस्थाले यो देशको भोलिको अग्रगमन र मुलुकलाई एउटा समृद्धिको बाटोमा पुर्याउँछन्। र हामीले लामो समयदेखि लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नको निम्ति संविधान सभा मार्फत हामीले 72 आश्विन 3 गते प्राप्त गरेको संविधानलाई रक्षा गर्नको निम्ति, त्यसको सम्वर्धनको निम्ति राजनीतिक पार्टीहरू लाग्छन् भन्ने कुरोमा चाहिँ नेपाली जनताहरू चाहिरहेका छन्। विभाजन भए पनि जनताको चाहना पुरा हुन्छ नहुन्, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र र नेपाली जनताको संविधान सभाबाट प्राप्त भएको संविधान यो कहिले पनि कुनै हालतमा पनि यो छेदविच्छेद हुँदैन। पार्टी कमजोर हुँदाखेरि हामीले ल्याएको दलीय व्यवस्था पनि कमजोर हुन सक्छ। त्यसकारण चाहिँ त्यसलाई पनि ठुलो असर गर्छ। यति लामो लडाइँ लडेर ल्याएको हाम्रो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, लोकतान्त्रिक व्यवस्था, यसलाई पनि असर गर्न सक्छ भन्ने मेरो चिन्ता हो। त्यस्तै नेकपा एमालेका नेता कर्ण थापाले लोकतन्त्र र जनमतको विरुद्धमा प्रतिक्रियावादीहरू एक ठाउँमा उभिएको बताउनुभयो।
आफ्नो पार्टीले 14 जना सांसदलाई कारबाही गर्न गरेको प्रत्याचारबारे सभामुख अग्नि सापकोटाले अलमल गरेको भन्दै उहाँले आपत्ति जनाउनु भयो भनेर पहिलेकै नीतिमा, जबकि त्यो बेलामा निर्वाचन आयोगमा कुनै त्यो विषय प्रवेश भएको थिएन। उसले चाहिँ गर्नुपर्ने चाहिँ सूचना टाँस गरिसक्यो, यी मान्छेलाई कारबाही गरिसकेको छ भनेर पठाउनु पर्ने। अहिले उहाँ प्रतिनिधि सभाको सभामुख हो कि उहाँ नेकपा माओवादी केन्द्रको छापामार युद्ध चलिरहेको बेलाको छापामारको नेता हो? यो प्रश्न उठेको छ। यो अत्यन्त गम्भीर प्रश्न हो। नेकपा एमाले यस्ता प्रकारका अलोकतान्त्रिक गैर जिम्मेवार प्रवृत्तिका विरुद्धमा सशक्त ढङ्गले प्रतिवाद गर्नेछ प्रतिनिधि सभामा। साक्षात्कारमा कांग्रेसका प्रभावशाली नेता तथा पूर्व मन्त्री मीन विश्वकर्माले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन गलत नभएको बताउनुभयो। अहिले शेरबहादुर देउवाले सांसद पुनर्स्थापना गरेर सांसदको अधिवेशन अन्त्य भएको बेलामा ल्याएको उहाँको भनाइ छ। एमाले नेताहरूले कांग्रेसले आफ्नो पार्टी फुटाइदिएको भनेर लगाएको आरोपमा पनि कुनै सत्यता नभएको विश्वकर्माको टिप्पणी थियो। व्यक्तिगत हिसाबले आफ्ना विचारहरू राख्न स्वतन्त्र छ। त्यसो भएर कहिलेकाहीँ देख्नुहुन्छ हाम्रो पार्टीकै पदाधिकारीहरू पनि एक्लै बोल्दाखेरि आफ्ना विचार खुलस्त राख्न पाउनुहुन्छ। त्यस बापत हामी कहीँ स्पष्टीकरण पनि सोध्दैनौँ, कारबाही पनि गरिराखेर बनेको नीति नै पार्टीको नीति हुन्छ भन्ने कुरामा विश्वास गर्ने भएको हुनाले पार्टीले गरेको आधिकारिक निर्णय मात्रै म व्यक्त गर्छु। मेरो व्यक्तिगत विचार चाहिँ म अन्यत्रै राख्छु। सरकार सञ्चालन गर्नका लागि संसदमा विधेयकहरू आउनु जरुरी छ। विधेयक ल्याउनका लागि संसदमा बहुमत हुन आवश्यक छ। त्यो बहुमत पुर्याउनका लागि प्राविधिक जटिलता फुकाउने क्रममा अध्यादेश अपरिहार्य थियो। त्यस्तै राष्ट्रिय जनमोर्चा सचिव हिमलाल पुरीले आफ्नो पार्टी तत्काल सरकारमा नजाने स्पष्ट पार्नुभयो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वले नेपाल कम्युनिस्ट पार्टी, निकट अखिल नेपाल र राष्ट्रियता स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले यही असोज महिनामा 22औं राष्ट्रिय सम्मेलन गर्ने भएको छ। अखिल क्रान्तिकारी 22औं राष्ट्रिय सम्मेलन आयोजक समितिको भदौ 10 र 11 गते बसेको पूर्ण बैठकले असोज 6, 7 र 8 गते राष्ट्रिय सम्मेलन पोखरामा गर्ने निर्णय गरेको हो। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर आयोजक समितिले चिरञ्जीवी ढकालको संयोजकत्वमा 38 सदस्यीय 22औं राष्ट्रिय सम्मेलन आयोजक समिति गठन गरेको जानकारी दिएको हो। समितिका संयोजक ढकालले असोज 6, 7 र 8 गते पोखरामा राष्ट्रिय सम्मेलन गर्ने बैठकले निर्णय गरेको बताउनुभयो। ढकालले बैठकले 4वटा महत्त्वपूर्ण निर्णय गरेको भन्दै 22औं राष्ट्रिय सम्मेलनसँग सम्बन्धित विभिन्न उपसमितिहरू गठन गरेको बताउनुभयो। ढकालले शैक्षिक आन्दोलन, राष्ट्रियता र जनजीविकासँग सम्बन्धित विषयहरूमा सङ्घर्ष केन्द्रित गर्ने बताउनुभयो। केही काम नभएपछि मान्छे पढ्छ हैन? केही काम नभएपछि अरू देशहरूमा विकसित मुलुकहरूमा के गर्छन्? सबै काम छोडेर विद्यार्थी पढ्छन्। आफ्नो उमेरमा विद्यार्थीहरू केही काम गर्दैन, पढ्दै हुन्छ। तर हाम्रो देशमा के छ भने केही काम नपाएपछि अब केही भएन, जागिर पनि पाइएन, घरमा पनि काम के भएन, उसै किन बस्ने भनेपछि अनि पढेर बस्ने, यस्तो भएको छ। टाइम पासको विषय बनेको छ नेपालको शिक्षा। खालि साक्षरतासँग मात्रै जोडिएको छ नेपालको शिक्षा। त्यस कारणले गर्दा हामीले के भन्यो भने अहिलेको शिक्षा जो चाहिँ नेपाल र नेपाली जनताको आवश्यकतालाई सम्बोधन गर्न सकिराखेको छैन, त्यो शिक्षाले नेपालको प्राकृतिक साधन स्रोत र नेपालको ह्युमन रिसोर्सलाई जोड्न सकेको छैन। अहिलेको शिक्षाले चालेर भए पनि आज मान्छेको आवश्यकता के छ भने बोर्डिङ स्कुलहरूमा पढाउनु पर्ने, प्राइभेट क्याम्पसहरूमा पढाउनु पर्ने बाध्यता छ अभिभावकको आजको दिनमा। त्यस कारणले ठुलो विश्वासको सङ्घर्ष सरकारी राज्यले सञ्चालन गरेको शिक्षामा आज नेपालमा। त्यस कारणले गर्दाखेरि न निजी शिक्षाले नेपालको समाधान चाहिँ शैक्षिक विषयलाई समाधान गर्न सकेको छ, न निर्लज्जताका बावजुद जो सरकारले शिक्षा सञ्चालन गरिराखेको छ, न त्यसले आजको शिक्षा नेपालको शिक्षाको समस्याहरूलाई सम्बोधन गर्न सकेको छ। राखेका छौँ र नेपालमा हामीले भनेको वैज्ञानिक समाजवादी शिक्षा कस्तो हुने त? तपाईँहरूलाई अहिले छोटोमा हामीले एउटा कन्सेप्ट बनाएका छौँ। त्यस्तो शिक्षा वैज्ञानिक समाजवादी शिक्षा हो जसले श्रम र समयलाई जोड्न। कक्षा 11 र 12 कक्षाका परीक्षाहरू स्वास्थ्य मापदण्ड अपनाएर तत्काल सञ्चालन गर्नुपर्ने शैक्षिक संस्थाहरूले कोभिड अवधिको शुल्कमा 50% छुटको व्यवस्था गर्न सङ्गठनले माग गरेको छ। सङ्गठनले 2077 साल फागुन 22 गते नेपाल कम्युनिस्ट पार्टी र नेपाल सरकार बीच भएको 3 बुँदे सहमति तत्काल कार्यान्वयन गर्न सहमति सरकारलाई आग्रह गरेको छ।
समाचार, धार्मिक प्रवचन, संवाद, विविध पूजापाठ, ज्योतिष विज्ञान, बुद्ध जीवनी, गुरुहरूको जीवनीबारे हेर्न, सुन्न र पढ्न धर्म टेलिभिजनको मोबाइल एप डाउनलोड गर्नुहोस्। साथै युट्युब र फेसबुकमा पनि सब्स्क्राइब, फलो र लाइक गर्नुहोस्। आजको लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।